NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marble. Tika Resort Suites and Spa, Pokhara. Supported by Unirise ko saath cha, rata sabai pal haru khas cha. Unirise Home Appliances, beginning of happiness. Flux Education Group, New Baneswar, Kathmandu. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu. आजको जनता जन चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव पूर्व उप प्रधानमन्त्री सिपी मैनाली हुन्छ। सिपीजी, तपाईँलाई म जनता जान चाहन्छु, कार्यक्रम स्वागत गर्छ। धन्यवाद। तपाईँको मित्र केपी शर्मा ओली चार पटक प्रधानमन्त्री बन्नुभयो, तपाईँ कहिले पनि यो देशमा प्रधानमन्त्री बन्न सक्नु भएन र तपाईँको पार्टी सकियो। केपी शर्मा ओलीको पार्टी एकदम ठुलो भइरहेछ, किन, के कारणले? के भने मैले कुनै पद पाउनकै निम्ति राजनीति गरे होइन, एक दुई मैले समाजको परिवर्तन र जनताको सेवा राष्ट्रको सेवाको निम्ति राजनीति गरेको, दुई त्यस कारण मेरो राजनीति स्वयंसेवाको राजनीति हो, कुनै पद लाभ र लोभको निम्तिबाट निर्देशित होइन। र मैले जुन झापा विद्रोहपछि मैले त्यो विद्रोहलाई एउटा राजनीतिक आन्दोलन त्यसपछि एउटा राजनीतिक पार्टीमा रूपान्तरण गर्ने काममा नेतृत्व गर्दै झापा विद्रोह तपाईँले गरे हो र केपी शर्माले गरे होइन? अब जे भन्नुहोस्, जनता जान चाहन्छ, बताउनुहोस् तपाईँ। एउटा कुरा के भने, हुन त त्यो कमिटीगत कार्य हो र साँच्चै भन्नुहुन्छ भने झापा आन्दोलनको विद्रोही कमिटीको नेता भनेको राधाकृष्ण मैनाली हो। राधाकृष्ण मैनाली केपी शर्माले होइन, उहाँ त पछि राधाकृष्ण मैनाली विरोध भएपछि अब बिरामी भएपछि टिबी रोगले ग्रस्त भइसकेपछि उहाँले उहाँकै आग्रहमा उपचारको निम्ति के विश्राम दिने क्रममा उहाँलाई केन्द्रीय त्यो झापा जिल्ला कमिटीबाट विदा गरियो र केपी ओलीलाई अब उहाँ बढी गफ गर्ने काम कम गर्ने भएकोले यिनलाई चान्स दिउँ, यिनी सुध्रेर आउँछन् कि के गर्छन् हेरौँ भन्ने सिलसिलामा केही साथीहरूले उहाँको नाम प्रपोज गरे। उहाँले हुन्छ म साथीले प्रत्याय गर्छु भनेको हुनाले उहाँ त्यसरी नेता भन्नुभएको, वास्तवमा पोजिटिभली भन्दा तर झापा आन्दोलनबाट केपी शर्माको उदय भएको भइ भयो। अनि यसो अब त्यसपछि त्यस बेलासम्म 2029 सालको सुखानीको हत्याकाण्ड अगाडिसम्म उहाँ झापामै बसेर काम गर्दै गरेको हो, तर त्यसपछिदेखि उहाँ झापा पनि बस्नु भएन र पछि उहाँ पश्चिम जानुभयो। 30 सालमा गौरबाट समातिनुभयो, त्यसपछि पार्टी बन्ने क्रममा उहाँ जेलभित्रै हुनुहुन्थ्यो, बनी बनाऊ उहाँको पार्टीको आएर जेल पर्नुहुन्थ्यो, 14 वर्ष जेलमा बस्नुभयो नि त परिवर्तनको लागि। जेलमा बसेको कुरो पनि बडो महत्त्वपूर्ण कुरा हो, त्यसलाई मैले उच्च मूल्याङ्कन गर्छु। जेलमा बसेर मान्छेले आफ्नो निष्ठामा जोगिरहनु अडिरहनु राम्रो कुरा हो, तर के भने त्यसको बेग्लै मूल्याङ्कन हो। अब घाम पानी धुलो धुवाँ खतरालाई मोल्दै निरङ्कुश तन्त्रको त्यो जन्जालमा पार्टी बनाउनु बेग्लै कुरा हो होइन। ती पार्टी निर्माणका ती दुःखद र कठिन घडीहरू उहाँले मोलेको होइन, भोगेको पनि होइन। पछि एउटा स्थितिले उहाँ आउनुभयो, केन्द्रीय नेता बन्नुभयो, खेलबाड गर्नुभयो, अध्यक्ष हुनुभएको छ, पटक पटक प्रधानमन्त्री हुनुभएको छ, अब अहिले पनि हुनुभएको छ। मेरो शुभेच्छा छ कि उहाँले तपाईँले शुभकामना दिनु भएन किसानहरूलाई? मैले अब मनमा पनि दिएँ, मैले भेटेर त शुभकामना दिनु किन भेट्न जानु भएन बालाटार किन जानु पऱ्यो मैले उनी आफ्नै होइन तपाईँको सहपाठी जति भए पनि मैले तपाईँहरूसँगै जेलमा बसेको मेरो अब अहिले तपाईँले सार्वजनिक ढङ्गले यो कुरा गर्नुभयो, मैले तपाईँको यो माध्यम मार्फतै मैले शुभकामना दिएँ। मेरो शुभेच्छा छ कि केपी ओलीले त्यस बेला हामीले घैलाडुबा हाइस्कुलको छतमा बसेर जस्तो समाज बनाउने परिकल्पना गरेका थियौँ त्यसको विपरीत भइरहेको छ। यी योभन्दा अगाडि संसदवादी नेताहरूले जुन सरकार चलाए र देशलाई जुन ढङ्गले आर्थिक रूपले अधोगतिमा र बाह्यबाट हस्तक्षेपको घुमरीमा फँसाएका छन्
देश अत्यन्त कठिन घडीमा आएको छ। त्यो यस्तो गर्ने काम पनि दलीयहरूकै दलीय नेताहरूकै काम हो। 46 सालपछि नि देश यो दुर्दशामा आएको हो। त अब योगपछि यत्रो बेर ए चार चार तिन तिनचोटि मौका पाएर पनि उहाँले जनताको अपेक्षा अनुसार काम गर्नु भएन। गफ त जनताले चाहेको भन्दा ठुल्ठुला गर्नुभयो तर काम चाहिँ जनताको अपेक्षा जस्ता भएनन्। अब अहिले पनि एउटा चान्स पाउनुभएको छ, यसलाई विगतका गल्तीहरूबाट सिचेर शिक्षा लिएर उहाँले जनताका समस्याहरू, बेरोजगारी, गरिबी, महँगी, विदेश पलायनका समस्याहरू, यो आर्थिक अधोगमनका समस्याहरू, भ्रष्टाचारका समस्याहरू, विधिहीनताका समस्याहरू, दण्डहीनताका समस्याहरूको विरोध गर्दै देशमा सुशासन ल्याउने, विकास ल्याउने, देशको स्वतन्त्र सार्वजनिक सत्तालाई बलियो बनाउने काम गर्नुहोस्। मेरो शुभेच्छा। तपाईँ र केपी शर्माले सँगसँगै जेल बस्नुभयो भने जेल जेलमा हामी जस्तो म 2032 साल माघ 17 गते जेलमा चन्द्रगढीबाट एरेस्ट भएर त्यही माघकै आखिरतिर त्यही 32 सालकै आखिरतिर म काठमाडौँमा ल्याएँ। म 33 सालमा चाहिँ असोजतिर हामीहरू सेन्ट्रल जेलबाट हामीहरूलाई धेरै साथीहरूलाई नखु जेलमा लग्यो। त्यहाँ चाहिँ अब आरके मैनाली, मोहनचन्द अधिकारी लगायत केपी ओलीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। त्यहाँ हामी 10-15 दिन बसेपछि एउटा केही बहाना गरेर फेरि सरकारले अब मोहनचन्द्र अधिकारी, आरके मैनाली, केपी ओलीलाई त्यो नखु जेलबाट निकालेर फेरि सेन्ट्रल जेलमा लगेर राख्यो र हामीहरू त्यहाँ सँगै जेल बसाइ 15-20 दिन जस्तै सँगै बस्नु 15-20 दिन सँगै एउटै जेलमा बस्यो। एउटै जेलमा त्यहाँ के भयो तपाईँहरूको बिचमा? भयो, भेटघाट भयो, राजनीतिक बातचित भयो, कुराकानी भयो, विगतमा भएका गल्ती कमजोरीहरूको बारेमा छलफलहरू भए, अब आलोचना आत्मालोचनाहरू पनि भए होइन, र कसरी अगाडि लैजाने देश। त्यस बेला पनि 32 सालतिर देश अर्कै ढङ्गले विकट स्थितिमा पुगिरहेको थियो। अब त्यो स्थितिमा देशको स्वतन्त्रता सार्वभौमिकतालाई जोगाउँदै समाज परिवर्तन गर्नको निम्ति अब काम गर्नुपर्ने एउटा जिम्मेवारीपूर्ण घडीमा, त्यस्तो महत्त्वपूर्ण घडीमा अब जेल नपरिएको छ, कसरी जेलबाट चाँडै बाहिर निस्किएर देशको समाज परिवर्तन, जनताको सेवा, राष्ट्र सेवाको निम्ति काम गर्ने हो भन्ने सन्दर्भमा हाम्रो कुरा। अहिलेको प्रधानमन्त्री केपी शर्मालाई तपाईँले जसरी चिन्नुभयो, उहाँ सुरुदेखि नै बाल्यकालदेखि नै कस्तो स्वभावको व्यक्ति हो? मेरो बाल्यकालदेखि त होइन, मेरो उहाँ केपी ओलीसँग भेट भएको त्यही 26 सालदेखि हो, जब मैले अथवा 27 सालदेखि भनौँ, जब म अस्कलबाट पढ्नुको यहाँको आइएससी सिधाइपछि म त्यही इकोनोमिक्स लिएर ग्रेजुएसन गर्नुको निम्ति त्यहीँ डिग्री कलेज खोलेको हुनाले म त्यहाँ गएँ। हो त्यहाँ गएपछि उनी चारपानेमा रामनाथ दाल कमलको घरमा बहुधा बस्नुहुन्थ्यो, त्यहीँ बसेर पढ्नुहुन्थ्यो। उहाँको घर पनि थियो भुणेसिमलमा, उहाँको आफ्नो घर, काकाहरूको घर पनि थियो, त्यो घरमा पनि म धेरै बसेको छु त्यहाँ त्यस बेला भूमिगत ढङ्गले बस्दाखेरि। त्यस क्रममा विद्यार्थी आन्दोलनमा उनी पनि त्यहाँको अब त्यो चारपानेको इलाका कमिटीमा उहाँ सदस्य हुनुहुन्थ्यो, पार्टी विद्यार्थी कार्यकर्ताको रूपमा हुनुहुन्थ्यो। पछि उनलाई 28 सालको फागुनतिर मेरै सिफारिसमा जिल्ला कमिटीमा लगिएको हो। अनि त्यसपछि त्यस क्रममा अब विद्यार्थी उहाँ त्यहाँको घैलाडुबा हाई स्कुलमा पढ्ने विद्यार्थी हुन्थ्यो, मैले आइएससी क्रस गरेर मेची डिग्री कलेजमा पढ्दै थिएँ। अब म त्यहाँ एक किसिमले भनौँ विद्यार्थीको हैसियतले पनि सिनियर थिएँ। अब म चाहिँ त्यहाँ पार्टीले त्यस बेला मलाई भूमिगत ढङ्गले विद्यार्थी आन्दोलनको, झापा जिल्लाको विद्यार्थी आन्दोलनको प्रमुख नेताको रूपमा मलाई जिम्मेवारी दिएको थियो। द्रोणाचार्य छेत्रीले हाम्रो त्यो पार्टी फ्र्याक्सनको नेतृत्व गर्नुहुन्थ्यो, म, बलराम भन्ने अर्को एकजना साथी, अर्को तिनजनाको एउटा फ्र्याक्सन थियो, त्यसले म काम गर्दै हो। यो विद्यार्थी आन्दोलन विभिन्न हाई स्कुलहरूमा सोभियो, स्वतन्त्र विद्यार्थी राजनीतिमा सबै कुरामा होइन, यो व्यक्तित्व होइन, एउटा कुरा के हो भने राजनीतिमा अघि पछाडि हुने पनि एउटा स्वाभाविक कुरा हो। त कसरी अघि पछि पारियो, बनाइयो भन्ने अर्को बेग्लै खोजीको विषय हो। वास्तवमा जुन ढङ्गले चाहिँ देशमा पेट्रियोटिक मान्छेहरूलाई किनारा लगाइन्छ, त्यसरी नै पेट्रियोटिक नेताहरूलाई र नीति र मूल्य मान्यतामा चल्ने नेताहरूलाई किनारा लगाइन्छ।
मलाई पनि मैले नै बनाउने कुरामा मैले नै लिड गरेको मैले नै अब झापा जिल्लामा भएका बेलाका धेरै उग्रवामपन्थी सोचहरू त्रुटिहरूलाई सच्याउँदै मेरै नेतृत्वमा सच्याएर त्यसलाई एउटा नेकपा माओवादी पार्टीमा रूपान्तरण गरेको मेरै नेतृत्वमा पछि पार्टीभित्र कार्यनीतिको सवालमा अब यो जनमत सङ्ग्रहपछि बहुदलको निम्ति सङ्घर्ष गर्ने कि गणतन्त्रको निम्ति सङ्घर्ष गर्ने कुरामा मिलेन म चाहिँ बहुदलको निम्ति सङ्घर्ष गरौँ अहिलेको हाम्रो शक्ति र केपी त्यस बेला जेलमा थिए होइन अर्कै केपीहरू त्यसमा जेलमा हुँदा उनीहरू पनि मेरै नीति अनुकूल थिए हामी जस्तो जस्तो म सोच्थेँ तर बाहिर बहुदलले जनवादलाई नमान्ने मान्छे अनि त्यति मात्रै होइन त्योभन्दा अगाडि जस्तो पार्टीभित्र त्यो त्यस बेलाको पछिको कुरा हो अगाडिको अगाडिको कुरा भने त्यस बेला होइन त्यस बेला उहाँहरू जेलमा हुँदा बाहिर हाम्रो जनमत सङ्ग्रहपछि कस्तो कार्यनीति लिने विषयमा डिबेट भयो र पार्टीभित्रका केही मध्यमवर्गीय मान्छेहरू र केही बाहिरबाट उचालिएका मान्छेहरू केही उग्रपन्थी सोचबाट भड्किएका मान्छेहरूले मलाई जानी जानी गर्न अल्पमतमा पारे म त मेरो विचारमा जस्तो भनौँ न एउटा त मलाई एउटै भन्छु 2039 सालमा जब पार्टीमा कार्यनीति सम्बन्धी डिबेट थियो त्यसबाट तिनवटा दृष्टिकोण आए तिनवटा नीति आए मैले भने अहिले जनगणतन्त्रलाई रणनीतिक लक्ष्य मानौँ त्यो अहिले कार्यनीति हुन नसक्ने भयो हामीले झापा विद्रोहदेखि त्यो अप्नाए पनि त्यो चाहिँ अहिलेको निम्ति अव्यवहारिक अनुपयुक्त देखियो त्यही कारण अहिले चाहिँ हामी अब यो जन्मसङ्ग्रहमा अब बहुदल र निर्दलको बिचमा निर्दललाई जति धाँधली गरेर पनि 4 लाख मात्रै बढी देखाउन सकेको छ सत्ताले पनि त्यति मात्रै फरक छ हामीले अहिले हाम्रो शक्तिले भ्याउने परिवर्तन भनेको यो निर्दलीय व्यवस्थालाई हटाएर हाम्रै बलले हटाएर बहुदलीय व्यवस्था ल्याउने चाहिँ हामीले गर्न सक्छौँ यो ल्यायौँ भने हामीलाई अगाडि बढ्ने समाजलाई झन् अघि लैजाने मौका पनि मिल्छ र यस्तो नीति लिनुपर्छ भन्ने मैले जनमत सङ्ग्रहमा बहुदल निर्दल पक्षले जितेको जनमत भएपछि त्यो पछि त्यो बेलै कुरा हो म यसलाई चिटुकिन्छु यसैमा म भन्छु त्यहाँ जस्तै आएपछि मैले त्यो कार्यनीति लिएँ त्यसलाई पार्टी स्वतन्त्रताको कार्यनीति भनिन्थ्यो अब त्यसपछि यो नीतिको व्यवस्थामा पार्टीमा अर्को एउटा वामदेवले एउटा नीति ल्याउनु भयो हामीले जनगणतन्त्र पिपुल्स रिपब्लिक चाहिँ हाम्रो अहिले कार्यनीति न लक्ष्य बनाउन नसके पनि हामीले अहिलेको भाषामा लोकतान्त्रिक गणतन्त्र त्यस बेलाको भाषामा बुर्जा गणतन्त्र जस्तो मैले त्यहाँ लेख्दाखेरि म महासचिव थिएँ त्यो बुर्जा गणतन्त्रलाई चिनाउनु थिएँ भारतको जस्तो चरित्रको बुर्जा गणतन्त्र भनेको थिएँ त्यसमा मान्छेहरू भड्के खालि यस्तो नीति थियो त्यो बहुमतमा पुग्यो यो बुर्जा गणतन्त्र ल्याउने नीति त्यस बेला दुईवटा नेताहरू थिए जसको कुनै पनि कार्यनीति थिएन ती थिए एकजना मदन भण्डारी अर्का थिए माधव नेपाल यी दुइटैले यही त विचित्र भयो सुन्नुहोस् न त रातमै कुरा गर्दैछु अहिले सुन्नुहोस् न कुरा के हो मदन भण्डारीले कम्युनिस्ट आन्दोलनलाई पुँजीवादी आन्दोलनमा परिणत गरे कम्युनिस्ट आन्दोलनलाई सुन्नुहोस् न जङ्गलको राजा बाघ भनिन्छ बाघ हिँड्दै गयो भने धेरै जनावरहरू झ्यामिँदैन नि पाक्छन् तर स्याल हिँड्यो भने धेरै अब त्योभन्दा तलका लुम्बडी सुम्बडी फ्याउरा स्याउरा पनि आउँछन् त्यस्तै हो बौद्धले जनवादले त्यस्तै मत ल्याएको फ्याउराहरू जम्मा गरे होइन दिए उनीहरूले अब त्यो अहिले उनीहरूले छोडेका छन् मैले अहिले देख्दा तर किन त्यो भनेको कम्युनिस्ट आन्दोलनमा एउटा त्यो विचलन हो त्यो विसर्जनवादी अवसरवाद हो होइन त्यो उनले कम्युनिस्ट आदर्श चरित्र चिन्तन सिद्धान्त छोडे र कम्युनिस्टलाई एक किसिमले भन्नुभयोस् न बाघ जस्तो थियो भनेपछि फ्याउरो जस्तो भयो फ्याउरो भएपछि धेरै जनावरहरू वरिपरि आए बाघसँग डराए जस्तो भयो त्यही कारण भलै उनले सिद्धान्त छोडेर आफूलाई भाइ काङ्ग्रेस बनाएपछि उनको जन्मत बढेको छ यो कुरा म मान्छु स्वीकार गर्छु जन्मत बढेको छ काङ्ग्रेस हामीले चाहिँ फाल्यौँ
जसले रद्दीको टोकरीमा फालेर काङ्ग्रेसको विचार लिएर कम्युनिस्ट पार्टी चलाइरहेको छ त्यसले चाहिँ विचार गर्यो तपाईँको त उल्टो कुरा भयो के त यो तपाईँ सुल्ट्याउनुहोस् अहिले के हो भने हो हो पार्डरी हो हो भयो चोरहरूले चोर चोर भने चोरले नि पुलिस आइरहेको बेलामा चोर चोर भनेर हल्ला गरेर ऊ आफै चोरको दुरुजमा गएर चाहिँ सयजना मान्छे लिएर पुलिसलाई चकमा दिएर जान्छ नि त त्यस्तै हो यी मान्छेहरूले मार्क्सवाद छोडे मार्क्सवादलाई यदि मार्क्सवाद चाहिँ जुन ढङ्गले भनौँ न यहाँ शोषकबाट विरोधी एउटा सिद्धान्त हो र शोषक विरोधी एउटा मान्यता बोक्ने हो त्यसको त्यो शोषक विरोधी चरित्रलाई उनीहरूले सिध्याइदिए र त्यसमा के भयो भने नेपाली काङ्ग्रेसको जस्तो नेपाली काङ्ग्रेस त तपाईँ बुझ्नु चाहिँ एउटा पुँजीवादी पार्टी हो चन्द्रसुद्रे रायसम्म उसले पार्लियामेन्ट्री प्रणाली अपनाउँछ पार्लियामेन्ट्री प्रणालीले नै परिवर्तन होला अधिकांश ठुला दलहरू कम्युनिस्ट भए अनि हामी तपाईँले भने जस्तो हामी अलिकति प्रचारमा नआएका लाइमलाइटबाट पछि पारिएका हामीहरूकोलाई नबुझ्नेहरूले कोही पनि कम्युनिस्ट छैनन् भनेका होलान् उनीहरूलाई अब भन्न दिँदैन छन् किन छैनन् कम्युनिस्टहरू छन् तर धेरै दलहरू जस्तो एमाले माओवादी के हुँदैन कम्युनिस्ट नामधारी त्यो हद्द भयो भने वामपन्थी होला त्यो कम्युनिस्ट नामधारी कम्युनिस्ट पार्टी जति भए पनि एउटा के हो भने पञ्चायत पनि त ठुलो जनमत कभर गरेको थिएन सबै नेपाली पञ्चायत सबै पञ्चायत नेपाली भने जस्तै यस्तै अहिले एमाले आफ्नो मार्क्सवादी सिद्धान्त छोडेर उसले पुँजीवादी सिद्धान्त लिएपछि उसको भोट बढेको छ यो कुरा म एकदम मान्छु तर उनीहरूको चरित्र खलास भयो उनीहरूको कुनै आदर्श रहेन कुनै मान्यता रहेन उनीहरूको भने राजनीति भनेको यो चुनावदेखि त्यो चुनावदेखिसम्म अब सत्ता बाहिरदेखि सत्ताभित्र पुग्नेसम्मको संसदीय व्यवस्थालाई अङ्गीकार गर्नुको विकल्प सुन्नु सुन्नु मैले बुझ्छु अहिले नेपालको राजनीति संसदीय फेजबाट संसदीय चरणबाटै बढ्दैछ र यो चरणमा हामीले कम्युनिस्टहरूले एकदम पक्का इमान्दार खडो कम्युनिस्टले पनि संसदीय प्रणालीमा भाग लिन पर्छ अहिले र संसदीय प्रणालीमा गएर क्रान्ति गर्न सकिँदैन राधाकृष्ण एउटा भन मैले त्यो शब्द मान्छेकै लागि नभने पनि एउटा एउटा हुल्लडबाज मान्छेले सयजनाको भिड ल्याएर सज्जन सच्चरित्र सद्भावना बोक्ने मान्छेलाई कुनामा पुर्याइदिन्छ त्यो कुनै ठुलो होइन नि अब उनीहरूले भने कम्युनिस्ट आन्दोलनमा 2039 सालपछि क्रमिक हुँदै 2049 सालमा आएर एमालेभित्र भनौँ न हुल्लडबाजी नीति हाबी भयो होइन उनीहरूले यो कम्युनिस्टको शब्दावलीमा मार्क्सवादी शब्दावलीमा पुँजीवादी सिद्धान्त अपनाए अनि नेपालका पनि पुँजीवादी पार्टीहरूले पनि बुझे यो कम्युनिस्ट नाम गरेको मात्रै हो तर यो हाम्रै भाइ हो है भनेर उसलाई कम्युनिस्टको काङ्ग्रेसको अथवा पुँजीवादी पार्टीको भाइ भएको हुनाले काङ्ग्रेसलाई भोट नदिनेहरूले राजी खुसी एमालेमा भोट दिन्छन् किनभने उही भाइ भाइ हुन् होइन नाम मात्रै फरक छ कलेभर फरक छ ऊ हुन त आज तपाईँ मेरो कालै कोट र कालै जरकोट लाउने स्थिति बनेछ तर के भने भिन्न भिन्न कोट लगाएका उही मान्छे भए तिनीहरू देखान मैले यति मान्छु कि केपीहरूले सिद्धान्त छोडेर सिद्धान्त छोडेर उनले कम्युनिस्टको नाउँमा उनले पुँजीवादी सिद्धान्त ल्याए त्यसलाई मैले सिद्धान्त छोडेको भने र त्यसको माध्यमबाट नि जनवाद समाजवाद साम्यवाद परिवर्तन जम्मै थोक आउँछ भन्ने गलत मान्यता ल्याए त्यही गलत कुरा हो अहिलेको फेजमा संसदीय प्रणाली सबैले अवलम्बन गर्नुपर्ने प्रणाली हो त्यस प्रणालीको हामी विरोधमा छैनौँ भले अहिलेको यो वेस्टमिन्स्टर प्रणाली नेपालमा असफल भइसक्यो यसलाई बदलौँ र यसको बदलामा हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने प्रणालीमा जाउँ हामीले चाहिँ पुरै एउटा नयाँ ढङ्गले प्राइमरी इलेक्सनले उम्मेद्वार छान्ने र उम्मेद्वारको लिस्ट बनाएपछि पूर्ण समानी यस्ता कुरा गर्दा तपाईँले हतियार पनि चलाउनु भयो होइन व्यक्तिको हत्या पनि गर्नुभयो सबैले सशस्त्र द्वन्द पनि गरे होइन माओवादीले प्रचण्डले तपाईँहरू सबैले मेरो प्रश्न कहाँनिर भन्दाखेरि आज केपी शर्मा ओली सर्वै सर्वनेता बन्नुभयो सबैलाई खेलाइदिनु भएको छ सबैलाई शेरबहादुर देवसँग सहकार्य गर्नुभयो
सत्ताको लागि त्यसमा हले त सफलता प्राप्त गर्नु। एउटा कुरा के भने कम्युनिस्ट आन्दोलनमा पनि 46 सालपछि नै पनि म पनि त्यो पार्टीमै रहँदादेखि नै अब यो सिद्धान्तहीनता आएको हो, मैले रोक्न हामीले रोक्न नसकेको हो। मनमोहन अधिकारी पनि त्यो पक्षमा हुने थिएनन्, उनले पनि के भन्यो भने ठिक छ यो हामी पार्लियामेन्ट्री प्रणाली आयौँ, चुनावबाट आयौँ, अब सरकार बनाउनुको निम्ति हामीले अरू दलहरू जस्तो त्यस बेला अब पञ्चायती पञ्चायती राप्रपाको नाममा बनेका पार्टीहरू पञ्चायतका अवशेषहरू थिए, उनीहरूमा अहिलेको भन्दा पनि झन् धेरै दक्षिणपन्थी सङ्कीर्ण पूर्वाग्रही सोच थियो र तिनीहरू उनीहरूसँग मिलेर उनीहरूलाई चोख्याउने काम नगरौँ, उनीहरूका गलत कुरालाई उनीहरूले एक दिन महसुस गरेर उनीहरू अलिक बदलेर अलिक डेमोक्रेटिक पाथमा अझ राम्ररी आयो भने उनीहरूसँग सहकार्य गर्ने एउटा दिन आउँछ। तर अहिले नगरौँ भन्दा पनि अब हाम्रो केही जोड चलेन होइन, नेकपा एमाले लोकेन्द्र बहादुर चन्दजीलाई बोकेर राप्रपासँग सरकार बनायो, मौका आउने बित्तिकै काङ्ग्रेसले सुन्नुहोस् न, हाम्रो विरोध हुँदाहुँदै विरोध थियो हाम्रो, अब पार्टीले निर्णय गरेपछि स्वाभाविक रूपमा त्यही एउटा निर्णय र उतर्सिएर पार्टी फोडेर जाने कुरो त उठ्दैन थियो होइन, त्यति एउटा कुरामा मनमोहन अधिकारी पनि त्यसको पक्षमा हुनुहुन्थ्यो, म पनि थिइनँ, हामीले भन्यौँ त्यसो नगरौँ, यसले चाहिँ हाम्रो सिद्धान्त नीतिहीनता सिद्धान्तहीनता मूल्यहीनतामा पुर्याउँछ, हामीले आखिर पुर्यायो। त्यही कारण यिनीहरू सबै के भने अब विभिन्न पार्टी खालि मार्क्सवादी पार्टी मात्रै होइन, यो डेमोक्रेटिक सोसलिस्ट भनिने पुँजीवादी काङ्ग्रेस पार्टी पनि त्यो सिद्धान्तबाट कता हो कता कोसौँ दूर गएको छ, कम्युनिस्टहरू मार्क्सवादबाट कोसौँ दूर गर्छन्, चाहे त्यो एमालेको भन्नुहोस्, चाहे माधव नेपालको भन्नुहोस्, चाहे प्रचण्डको भन्नुहोस्, अरू केही साना कम्युनिस्टहरू छौँ जस्तो हामी अरू कतिपय कम्युनिस्टहरू छौँ, हामी भनौँ न अब विभिन्न कारणले हामी किनारा पारिए पनि हामीले मार्क्सवादलाई लिएर वस्तुस्थिति अनुसार आज जनताको कुरा गरौँ, विकासको कुरा गरौँ, टिप्पणीको कुरा गरौँ, देशको प्रधानमन्त्रीको बारे बताउनुहोस् उहाँ कति सफल प्रधानमन्त्री। सुन्नुहोस् न, म यति मात्रै भन्छु, तपाईँ राजनीतिको कुरा गरौँ भन्नुहुन्छ भने सिद्धान्त छोडेर राजनीति हुँदैन होइन, त्यही कारण सिद्धान्त राजनीतिको कुरा त भलै सिद्धान्तको आवश्यकता अनुसार थोरै गर्न सकिएला होइन अथवा गर्नुपर्ला, तर राजनीति कुरा गर्दा सिद्धान्तको कुरा पनि आउँछ नि। त्यही कारण यो तपाईँहरू जस्ता पत्रकार समाजको त यो चिन्तन आइसकेको छ भने यिनै दलको कारणले आएको न हो, सिद्धान्तको कुनै माने मुने छैन, सिद्धान्तको मतलब छ हाम्रो देशमा त अहिले त कमाउने खाने त्यही लुट्ने त्यही तपाईँ इन्टरभ्यू लिने हो कि दिने हो म त बुझ्नै सकिनँ क्या, तपाईँ इन्टरभ्यू दिने जस्तो गरेर बोल्नुहुन्छ होइन, इन्टरभ्यू दिनेले त समय लिएर सठिक छोटो प्रश्न गरेर नै र सुन्ने हो क्या, अब तपाईँ हाम्रो हिसाब गर्ने हो भने तपाईँ इन्टरभ्युअर तपाईँ इन्टरभ्यू गर्ने मान्छे चाहिँ बढी बोल्नुहुन्छ कि, मानौ तपाईँ नै इन्टरभ्युअर र तपाईँ के गर्नुहुन्छ वक्ताको मुखमा कुरा ठोसिदिनुहुन्छ र उसले त्यही कुरा उकालिदिएछ भने जानुहुन्छ, यो इन्टरभ्यूको सही तरिका होइन। अब तपाईँले उयो हुन्छ नि यो भनौँ न आफ्नो नम्बर बढाउनको निम्ति होइन अन्डरस्ट्यान्ड गरेको भए एउटा कुरा हो तर मेरो पार्टीको कुरा एकदम कम्युनिस्ट पार्टीको शीर्ष सुन्नुहोस् तपाईँ ल आज सुन्नुहोस् मैले त तपाईँलाई यहाँ सुन्नुहोस् न तपाईँ भन्नुहोस् ल तपाईँ भन्नुहोस् अनि म जवाफ दिन्छु ल ल भन्नुहोस् प्रश्न कति लामो भन्नुहुन्छ इट इज अप टु यु ल भन्नुहोस् म सुन्छु अनि त्यसपछि म जवाब दिन्छु। त्यसमा आज मलाई के बताउनुहोस् भन्दाखेरि अब केपी शर्मा ओली काङ्ग्रेसमा मिलेर प्रधानमन्त्री बन्नुभयो, तपाईँको साथ रहँदैन सहयोग रहँदैन तपाईँ पार्टीले सहयोग अनि हामी जस्तो भनौँ उनीहरूले यो जुन बनायो यो यसको पनि नेपालको डेमोक्रेसी 7 सालदेखि नै एकाङ्गी रह्यो, यो पूर्णाङ्गी भएन, यो देशभक्तिपूर्ण समावेशी पुँजीवादी मूल्यता मान्यता भएको डेमोक्रेसी हुनुपर्थ्यो, हाम्रो डेमोक्रेसी त्यस्तो भएन। एक दोस्रोपछि 7 सालपछिदेखि नै नेपालको राजनीतिमा निषेधको राजनीति र रणनीति विदेशीहरूले घुसाए, पहिले विधानसभाको वार्डबाट लाईमा दललाई एकापट्टि र राज संस्थालाई अर्कोपट्टि पार्ने र त्यसलाई विधानसभाको नाममा सिक्किममा जस्तै छोग्याल राजवंश हटाए जस्तै शाहवंश हटाउने, त्यसपछि त्यहाँबाट केही नाटक गरेर देशलाई सिक्किम अथवा भुटान बनाउने डिजाइनबाट आएको थियो। यो निषेधको राजनीति र रणनीतिलाई
कम्युनिस्टहरूले पनि नेताहरूले पनि बुझ्न सक्नु भएन, हाम्रो अग्रजहरूले पनि, बिपी बाबुले पनि बुझ्न सक्नु भएन. मलाई लाग्दो रहेछ, मैले उहाँको इन्टरभ्यू पढेपछि, यो विधानसभाबाट निर्वाचित भएर आएको आएका प्रतिनिधिहरूले बनाएको संविधान चाहिँ बडै डेमोक्रेटिक हुन्छ भन्ने भ्रम रहेछ मलाई. हाम्रो पिएललाई पनि के भ्रम रहेछ भने, यो प्रचण्डलाई अब यो नि युद्धबाट सशस्त्र आन्दोलनबाट शान्तिमा आएपछि जुन दुई तिन वर्ष उहाँले हरेक ठाउँमा जन घुसाउनलाई कति लडाइँ गर्नु, जन प्रजातन्त्र, जनवाद, जनगणतन्त्र घुसाउनु कति भन्यो, यो पनि के भने उहाँले विधानसभाको माध्यमबाट अथवा संविधान सभाको माध्यमबाट शक्ति जेसुकै भए पनि जनगणतन्त्र कायम गर्ने उहाँको प्रयत्न हो. र 8 सालमा हाम्रो पुष्पलालले पनि त्यस्तै गर्नुभएछ, उहाँले त्यो चिन्नु भयो. हाम्रोमा यो निषेधको राजनीति र रणनीति पछि गऱ्यो, विदेशी शक्तिहरूले देशमा खेले, जसरी 7 सालपछि खेले, त्यसरी नै 46 सालपछि पनि खेले, त्यसरी नै 72 सालपछि पनि खेल्दैछन्. एउटै रङ्गको छ, हेर्नुहोस् तपाईँले बुझ्नुहोस्, 7 सालपछि जस्तो विकृति सिपिजीको बारेमा बोल्दाखेरि लेख्दाखेरि मैले तपाईँको प्रोफाइल लेखेको मान्छे पहिलो, बडो राम्रो, धन्यवाद छ. गम्भीर उपन्यासको दुर्दान्त नायक भनेर मैले लेखेँ तपाईँको पहिलो प्रोफाइल. तर आज तपाईँ सिपी मैनालजी एउटा मूर्धन्य व्यक्तित्व नेपाली कम्युनिस्ट आन्दोलनको, तर तपाईँ जुन अवस्थामा हुनुहुन्छ एक्लै हुनुहुन्छ क्या, मेरो प्रश्न तपाईँसँग कोही भएन, न तपाईँको प्रदेशमा कोही छ, न तपाईँको व्यक्तिहरू छ नि पार्टीका मान्छेहरूले राष्ट्रिय राजनीतिमा केही गर्न सके. तपाईँले पार्टीको साइनबोर्ड राखेर जसरी नेपाल कम्युनिस्ट पार्टी माले सञ्चालन गर्नुभएको छ नि, तपाईँ एमालेमा गएर विलय भएर केपी शर्मा ओलीसँग सहकार्य गर्नु, हामी गलत सिद्धान्तको पछाडि जाँदैनौँ. जस्तो हामी केपी ओलीको पछाडि गएर फेरि त्यस्तै भ्रष्ट अनियमित काम गर्ने, त्यस्तै आलोच्य जनताबाट तिरस्कृत नेता हुन हामी चाहँदैनौँ, होइन. त्यहाँ माओवादी केन्द्रको कुरा अथवा अरू दलहरूको जुन ढङ्गले तपाईँ देख्नुहुन्छ त्यस्तो हुन चाहँदैनौँ हामीले. मैले त्यस्तो नहोस् मैले बनाएको पार्टी भन्ने मैले धेरै कोसिस गरेँ, तर उल्टै मलाई उनीहरूले आउट लगिदिए. भने 39 सालपछिदेखि त्यो कार्यनीतिमा उनीहरू बहुमतमा गए, र माधव नेपाल र मदन भण्डारीको कुनै कार्यनीति थिएन. उनीहरू 14 वर्षसम्म बिना कार्यनीति बसे, एउटालाई 14 वर्ष त्यस बेला बिना कार्यनीति भएको मान्छे एउटा 14 वर्ष एमालेको महासचिव बने माधव नेपाल, अर्को 14 वर्ष त्यो 8-9 वर्षसम्म कार्यनीति नभएर पार्टीलाई चाहिँ अन्धाधुन्ध अन्धकारमा धकेल्ने व्यक्ति भनेको मदन भण्डारी, उनी नेपालका उनलाई नेपालको लेनिन बनाइयो, नकली लेनिन बनाइयो, होइन. र यिनले पार्टीभित्र बहुदलीय जनमत लागू गरेपछि न्युज विकले लेख्यो हिमालयको काखमा मार्क्सको जन्म भयो. त्यो के भन्नु, त्यो भन्नुहोस् न, यो भनेको के भने चिनमा 1989 रुसको ख्रुस्चेभको बाटो अप्नाएर त्यहाँका केही पुँजीवादी उदारवादी पुँजीवादीहरूले बुर्जा लिबरलिस्टहरूले चिनको समाजवादी सत्तालाई पल्टाउनको निम्ति उनीहरूले विद्रोह गरे. त्यहाँका बुढा भेटरन कम्युनिस्ट नेताहरू एचिङ याङ, लिसिन नेन, तङ सपिङ जस्ताहरूले उनीहरूलाई धेरै सम्झाइ बुझाइ गर्दा पनि नमानेपछि उनीहरूले मार्सल ल लगाएर उनीहरूले नियन्त्रण गरे, र त्यस बापत त्यसो गरेको बापत त्यता पिएलएको पनि केही सय मान्छेहरू मारिए, उतापट्टि पनि केही सय मान्छे मारिएकै हुन्, होइन. त्यो दङ्गा उनीहरूले त्यसो गरेर उनीहरूले चिनको रङ बदल्ने, चिनको सत्ता बदल्ने दुष्प्रयत्नलाई उनीहरूले रोके. त्यसो त्यसपछि दशकौँसम्म चिनिया कम्युनिस्ट पार्टीलाई बाहिर पुँजीवादीहरूले धेरै तिरस्कार गरे. त्यसरी चाहिँ चिनमा त्यस्तो हिंसात्मक ढङ्गले चिनको रङ बदल्न खोजेको थिए, तर चिनिया कम्युनिस्टहरूले त्यसलाई रोके. भने यहाँ मदन भण्डारीले त्यही बहुदलीय उदारवादी पुँजीवादलाई आफ्नो मार्गदर्शन बनाउने जुन बाटो लिएर नेपाल कम्युनिस्ट पार्टी मालेलाई उनले जुन पतन गराए, एउटा एक थोपा रगत नबगाइकन एक कोहीसँग सुन, त्यसरी नेपाल कम्युनिस्ट पार्टीलाई सिद्धान्त च्युत, मार्क्सवाद च्युत बनाएको खुसीमा अमेरिकाको न्युजविकले लेख्यो हिमालयको काखमा मार्क्स जन्मेका छन् भनेर. थोरै यो उनले मार्क्सवादीमा बाटोमा मदन भण्डारी गए भनेर पुँजीवादी साम्राज्यवादी अमेरिकाले लेखेको, र यो दोब्रेर हाम्रो सेवक भएर आयो भनेर उसलाई फुलमाला लगाइदिएको, सेवक भएर घरको सेवा गर्न आएपछि केपी शर्मा ओलीको बारेमा विश्वव्यापी रूपमा चर्चा सुरु भएको छ फेरि, होइन होला नि. तर के भने
उनले लिएको विचारक होइन नि हैन उनको उनी पुँजीवादी विचारक भए उनी मार्क्सवादको खोल ओढेका पुँजीवादी विचारक हुन् अहिले त्यस्तो मार्क्सवादको सामान्य कुरा पनि म तपाईँलाई भन्छु होइन मार्क्सवादको कुन ठाउँमा मदन भण्डारीले ठुलो बेइमानी गरे भने अरू जम्मै कुरा छोड्नुहोस् अरू कतिपय क्षेत्रमा मार्क्सवादी दृष्टिकोणले उनीहरूले हेरे होलान् हेरिरहेका पनि होलान् तर राज्य र राज्य सत्ता र सरकारलाई हेर्ने मार्क्सवादी सिद्धान्त दृष्टिकोणबाट उनी वञ्चित भए त्यस कारणले त्योबाट भएर उनले छैन दुर्घटनाको बारेमा तपाईँले सबै सूचना दिन सक्नुहुन्छ त्यो कसरी भनेर के कसले गर्यो भने भन्न सक्नुहुन्छ के को दार्जिलिङ दुर्घटना त्यो ठ्याक्क भन्नुहोस् म तपाईँ सूचना छ मैले कसले गर्यो भनेर म भन्न सक्दिनँ ऋषि कटेलले भनिसक्नु भएको तपाईँ भन्नुहोस् ऋषि कटेल त सँगै जानुभएको थियो उहाँसँग होइन तपाईँसँग सूचना छ नि त मसँग पनि सूचना आज तपाईँले जसरी चलाएको म भोलिपल्टै त्यो भएको घटना भएको थापाकै दिन म साथीलाई लिएर म त्यहाँ ठाउँमा गएँ हेरेँ मैले के देखेँ भने त्यो स्वाभाविक घटना होइन किनभने होइन कसले गर्यो त भन्न सक्छ त्यो चाहिँ म भन्नु त्यो एउटा षड्यन्त्रपूर्वक भएको घटना त्यो मलाई थाहा छैन त्यो थाहा छैन देशी र विदेशी शक्तिहरूले मिलेर देशीको विदेशीको अब देशी पनि जो कम्युनिस्ट विरोधी छन् अब त्यसरी मैले छान्न पाएँ मलाई थाहा भएन भन्नु तपाईँलाई थाहा छ एउटा राजनीतिक ढङ्गले म के भन्छु भने यो देशभक्तिको विरोधीहरू र समाज परिवर्तन गर्ने मार्क्सवादी विचारका विरोधीहरूले कम्युनिस्टका विरोधीहरूले त्यो दुर्घटना घटाएका हुन् तर ती पनि त्यो दुर्घटना घटाउने अपराधीहरू देशभित्र पनि छन् बाहिर पनि छन् तिनीहरूको मिलोमित्रबाटै घटना भएको भयो तर अहिलेसम्म कारवाही भएको छैन कसैलाई खोजी भएको छैन लगाएको छैन अनि धेरै आयोगहरू बन्यो पत्ता लगाउन सकेन त्यसमा एउटा ठुलो बेसी धेरै चर्चा चाहिँ त्यो त्यस बेला एक त्यो त्यो दुर्घटनालाई को बारेमा अध्ययन गर्न केपी ओलीको नेतृत्वमा उहाँको एकल आयोग पनि बनाइएको थियो मलाई के लाग्छ भने पछि एक ठाउँमा पुगेपछि उनी ब्याग भए होइन सबै थोक थाहा छ भन्थे उनी केही पनि थाहा छैन भनेर आए सायद उनी हिँड्दा हिँड्दै बाघको ओडारमा पुगे होलान् र उनले त्यो बाघको पुछारसम्म डराए उनलाई थाहा छ केपीसँग उसलाई थाहा छ केपीलाई थाहा छ दार्जिलिङ हत्याकाण्डको बारे त्यो कहाँबाट आयो दुर्घटनाको बारे सबै कुरा थाहा छ उनलाई पनि को के भने जम्मै नभए पनि कुन शक्ति हो भन्ने कुन शक्ति पनि थाहा छ केपीसँगलाई थाहा छ किनभने उनी त थाहा भएको होला नि जब त थाहा भयो त्यसपछि उनलाई उनी पछि हटे होइन अब मदन भण्डारीले त सिध्याए सिध्याए मैले यसलाई खोतल ल्याएँ भने यसले मलाई पनि ह्वाङ गर्छ भन्ने पऱ्यो उनी अगाडि बढेन यो यति हो यहाँभन्दा बढी पनि जम्मै ए टु जेड थाहा छ भनेर पनि म भन्दिनँ किनभने उनले फर्स्ट साइड हुने बित्तिकै पहिलो दृश्य देख्ने बित्तिकै उनी युरेका भेटे भनेर उठ्न थालेको थिएँ उनलाई ती थन्क्याए उन त्यहाँभन्दा अगाडि बढाए उनलाई त्यो थाहा छ तर डिटेल थाहा छैन होला होइन सिपिजी जस्तो तपाईँ त संविधान जारी भइसकेपछि केपी शर्मा ओलीको क्याबिनेट उप प्रधानमन्त्री बनेको व्यक्ति होइन हो त्यस बेला होइन त्यस बेला त्यो संविधानको त्यो कार्यान्वयनको प्रसङ्ग थियो होइन बहत्तर सालको असोज कार्तिक मुसितिरमा भएको हो केपी ओली नै बोला मलाई उप प्रधानमन्त्री हुन बोलाएको पनि हुन् त्यसको निम्ति मैले धन्यवाद पनि दिएँ तर मैले यहाँभन्दा बढी भन्दिनँ उनले किन बोलाएका रहेछन् भनेर मैले धेरै ठाउँ भनिसकेको थिएँ र त्यो तुच्छ उद्देश्यको निम्ति उनले बोलाएका रहेछन् अब त्यो उद्देश्य भन्नुहोस् न सिद्धि अब त्यति तुच्छ तुच्छ बस त्यति तपाईँलाई प्रधानमन्त्री बनाउने उनले तुच्छ उद्देश्य लिएर बोलाएको थिए अब त्यति हो मैले यति नै भन्छु होइन तपाईँ किन खुलासा गर्न सक्नुहुन्छ नसके होइन म चाहन्न किन नचाहने चाहन्न नेताले आफ्नो कुरा किन लुकाउने तपाईँ पारदर्शी नभन्ने एकदम पारदर्शी अनि बताउनुहोस् त उनको तुच्छ उद्देश्यको निम्ति तुच्छ उद्देश्य के हो भन्नुहोस् जनतालाई आज मलाई बेइज्जत गर्ने मलाई चाहिँ निचा देखाउने मेरो शिर ढाल्ने उनको तुच्छ उद्देश्य हो बस त्यति अब उनले त्यो काम गरे अब यद्यपि मैले त्यस्तो त थाहानेको थिएन तपाईँले भने जस्तै मेरो जुनियरको सहकर्मी हो त्यो मान्छे होइन पछि पार्टी बनाउँदा पनि अघि पार्टीमा झापामा जिल्ला कमिटीमा प्रवेश गराउने प्रस्तावक पनि मै होइन पछि उनलाई सचिव बनाउने बेलामा पनि मैले त्यो तमासा देखेकै हो अब पछि पार्टी बनाउँदा उनी जेलभित्र थिए हामी जेल बाहिर हुनेले पार्टी बनायौँ उनीहरूलाई पनि केन्द्रीय कमिटीको सरको हैसियत हामीले नि प्रदान गरेको हो होइन
आदि इत्यादि आफ्नो ठाउँमा छन्। तर उनले जुन ढङ्गले जुन जस्तो वर्ताव गर्नको निम्ति मलाई त्यहाँ बोलाए त्यो तुच्छ कुरा हो। राजनीतिमा सिनियर जुनियर हुन्छ भने राजनीति भनेको त तपाईँलाई थाहा छ, समय अनुकूल जसले गर्न सफल हुनु हो। त मैले बुझेँ, सफल हुनुभयो, तपाईँ असफल बन्नुभयो। अनि एउटा कुरा, उनी सिद्धान्त छोडेर, उनले मूल्य मान्यता छोडेर, जनता र राष्ट्रको हित छोडेर, विदेशीहरूको इसारामा चल्ने मान्छे बनेर उनले अहिले रजगज गरिरहेका छन्। त मैले त्यसलाई चाहिँ उपलब्धि मान्ने? तर एमालेको भनाइ छ केपी शर्मा ओली जस्तो राष्ट्रवादी नेतै छैन, हिजो अमरेश कुमार सिंहले भन्नुभयो। होइन होइन, एउटा कुरा के भने, जसले गहिराईदेखि बुझ्दैन नि उसले राम्रोलाई खराब पनि भन्न सक्छ, खराबलाई राम्रो पनि भन्न सक्छ। केपी ओलीको धेरै कुरा नभने पनि झापाको आन्दोलनमा आएदेखि आन्द्रभुँडी मलाई थाहा छ। त्योभन्दा अगाडिको कुरा म धेरै नबुझ्नु होला, हाम्रो अर्कै दाइले अलिक बढी बुझेको होला त्यो सन्दर्भमा, होइन? अब त्यस कारण यिनी के गरे, कसो गरे, कुन बेला यिनको के भूमिका थियो, कुन बेला कसको सेवा गरे, कुन बेला कसको विरोध गरे भन्ने कुरा सबै कुरो जानकारी भइ भयो। मैले उनलाई चाहिँ अनावश्यक प्रशंसा गर्ने अथवा उनलाई अनुचित ढङ्गले चाहिँ विरोध गर्ने दुइटै गर्दिनँ। म उनको हैसियत बुझ्छु, त्यस हिसाबले म भनौँ न एउटा पुरानो सहकर्मीको हिसाबले राम्रो गर्नुहोस्, हिजोका गल्ती कमजोरी सच्याउनुहोस्, जनताको प्यारो बन्नुहोस्, यी नकली कुरा गरेर नबस्नुहोस् भनेर मैले शुभेच्छा दिन चाहन्छु, त्यति मात्रै हो। देश बनाउने भिजन छैन केपी शर्मा ओलीसँग? एउटा कुरा के भने, अब एक्का दुक्का गफ हाँकेर मात्रै त देश बन्दैन। अहिले के देशका समस्याहरू के हुन्, अहिले यत्रो 50-60 लाखभन्दा मान्छेहरू बाहिर गएका छन्, बेरोजगारी बढेको छ, गरिबी महँगी बढेको छ, हामी एउटा दुईवटा कुरामा पनि आत्मनिर्भर छैन। बरु पञ्चायतकालमा हामी 60-65 कुरामा आत्मनिर्भर बनिसकेका थियौँ, यस्तो भएर छ। हामी नुनदेखि जनैसम्म बाहिरबाट ल्याउनु पर्ने अब, सियोदेखि जनैसम्म बाहिरबाट ल्याउनु पर्ने स्थिति छ। अब हाम्रो भनौँ न अब 90 रुपियाँको आयात गऱ्यौँ भने 10 रुपियाँको निर्यात गर्छौँ, हाम्रो स्थिति छ। अहिलेसम्म 43 खरब जति ऋण पुगिसक्यो आन्तरिक र बाह्य गरेर लगभग, होइन? अब यसरी चाहिँ निरन्तर चाहिँ देश चाहिँ डिफिसिटमा जाँदैछ र देशको यस्तो प्रणाली छ अहिले कि त्यो प्रणालीलाई चलाउनको लागि जुन चालु खर्च हुन्छ नि, प्रशासनिक खर्च, राजस्वले त्यो खर्च प्रशासनिक खर्च धान्दैन, बाहिरबाट ऋण ल्याएर त्यो यो प्रणाली चलाउनु पर्छ। अनि यस्तो स्थितिमा कसैले देशलाई ठिक ढङ्गले ल्याउँछु भनेर गफ लगाउँदैमा हुन्छ, त्यसको लागि त धेरै कुरो चेन्ज गर्नुपर्छ। अहिलेको यो सिस्टम बदल्नु पऱ्यो, यो जुन वेस्ट मिनिस्टर यो प्रणाली छ यसलाई बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रणाली, प्रधानमन्त्रीको प्रणाली ल्याउनु पऱ्यो। अब समानुपातिक उम्मेदवार चुनावका उम्मेदवारहरूलाई प्राइमरी इलेक्सनबाट चुनेर, उनीहरूको पार्टीको बैठकको निर्णयबाट होइन, प्राइमरी इलेक्सनबाट जिल्ला जिल्लामा चुनेर समानुपाति पूर्ण समानुपातिमा जानु पऱ्यो। त्यो त्यस्तो बेलामा खारेज गर्ने अब अनि अहिले त्यसो होइन, यो समानुपातिक निर्वाचनमा अहिले धेरै कमजोरीहरू छन्। जस्तो अहिले पनि जस्तो के छ भने, मान्छे आफ्नो गोजीको मान्छेलाई पैसा दिने मान्छेलाई पठाउने, नाम लिस्टमा राखेर मैले के भने, चुनावमा राजेन्द्र खेतानले अलिक मद्दत गर्ला कि भनेर गरेकै हो। उनले हामीलाई एकदम विनोद चौधरीले जति सहयोग गरे त्यति नै उनले पनि सहयोग गरे। अब मैले कति गरेँ भनेर उनले 1 डिजिट तपाईँलाई, उनले होस् या विनोद चौधरीले होस् मलाई लाखको 1 डिजिटमा सहयोग गरेर, लाखको 1 करोडको होइन, 10 नभइकन त्यसभित्र 10 लाख भित्र को सहयोग गरेर छ, तपाईँले सांसद बनाइदिनु भयो 10 लाख मात्रै होइन, त्यसको त्यस बापत त उनले मलाई 10 लाख पनि पार्टीलाई दिएका छैनन्। उनले केही यसो हाम्रो कुरा के भने, मैले गरे होला, हामी त्यस्तो लेनदेन गर्ने वाला होइन। हामीले उनलाई जस्तै त्यस बेला समानुपातिक उम्मेदवार हरेकले, मैले समेत पनि त्यहाँ समानुपातिकमा जाँदाखेरि चुनाव खर्च बापत पार्टीलाई हामीले सबैले 2-2 लाख दिएका हौँ, सबैले पार्टीले दिएका हौँ। उनलाई 4-5 लाख रुपियाँ लिएको उनबाट, यो कुरा निश्चितै होइन। त्यो उनको कुरा के थियो भने, म चुनावमा धेरै सहयोग गर्छु भन्ने उनको कमिटमेन्ट थियो, हामीले पत्यायौँ। पछि चुनावमा उनको त्यस्तो कमिटमेन्टको 1 दशांश पनि गरेनन् होइन,
थोरै वान डिजिटमा केही सहयोग गरे त्यो उनको वचनको कुरा पनि थिएन. तर त्यसको निम्ति हामीले उनको बदखाइ पनि गरेनौँ. अब जे छ त्यो गलत गरिएछ भन्ने महसुस भयो. अरे चर्को मूल्य तिरेर गलत गरिएछ भन्ने मलाई लाग्यो. अरूहरूले गरेको हुनाले मैले गरेँ. वास्तवमा त्यो नगर्नुपर्ने थियो. विनोद चौधरी राजेन्द्र खेतानको तपाईँले तुलना गर्नुभयो नि त, कसरी गर्नु? होइन त्यसो भने चन्दा दिने भने त्यस बेला चन्दा दिने विनोद चौधरी पनि तपाईँ त्यस बेला पनि हुनुहुन्थ्यो. होइन त्यस बेला अब कतिपय उद्योग व्यवसायसँग मागिन्थ्यो. अब विनोद चौधरीसँग पनि म उनलाई अलि हाइली अलिकति मैले नेसनलिस्ट मान्छे हुन् कि जस्तो लाग्थ्यो. उनी अलिक दरबार नजिक पनि थिए, नेसनलिस्ट होला जस्तो पनि लाग्थ्यो. त उनले पनि मलाई अलिक भलामी भनेर 4-5 लाख रुपियाँ उनले पनि चुनावमा सहयोग नगरेका होइनन्, होइन. तर पछि 70 चुनावमा 74 चुनावमा एक लालगेडी पनि भएन कि. तर पहिलेको चुनावमा त्यस्तो भएको होइन. पछि त उनी काङ्ग्रेसमा गए. उनले त हामीले फोनै रिसिभ गर्दैनन्, अब पैसा उठाएनन्, हामी कर पनि गरेनौँ. अब त्यस्तो मान्छेलाई होइन, अब जहाँ प्रेम छैन, सद्भाव छैन, के सहयोगमा के माग्न सकिन्छ? सहयोग भनेको त प्रेम शब्द सद्भावको लेनदेन हो. त त्यस्तो कुरा हो. त्यस कारण हामीले पनि होइन बिल्कुल चुनावको पैसाको भरमा, महँगो पैसामा अहिले हामीले के गर्छौँ भने हामी यो डाइरेक्ट चुनाव प्रणालीलाई, प्रत्यक्ष चुनाव प्रणालीलाई खारेज नगरिकन नेपालमा भ्रष्टाचार हट्दैन. र हामीले के भन्छौँ भने एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन् र हरेक दलले चाहिँ आफ्नो दलको तर्फबाट भोलि उसको प्रधानमन्त्री बन्यो भने ककसलाई मन्त्रीमा ल्याउने भन्ने आफ्नो पार्टीका बाहिरका एक्सपर्ट राम्रो मान्छेको निर्वाचन आयोगमा 25-30 मान्छेको लिस्ट बुझाउन् र भोलि त्यो दलको मान्छे प्रधानमन्त्री भयो भने उसले तिनै मान्छेबाट मात्रै प्रधानमन्त्री बनाओस् र समानुपातिक बनाऊ र यो जुन निर्वाचन आयोगले दिएको समानुपातिक कोटा अनुसार उम्मेदवार उठाउने र त्यो उम्मेदवार चाहिँ चुनावबाट छान्ने. जस्तै अमेरिकामा राष्ट्रपतिको चुनाव प्राइमरी इलेक्सनबाट, पार्टी इलेक्सनबाट गरे जस्तै हरेक दलले उम्मेदवार चाहिँ कोठामा बसेर निर्णय गर्ने होइन, जिल्ला जिल्लामा निर्वाचन क्षेत्रबाट उम्मेदवार चिन्ने. यस्तो किसिम गरेपछि त्यहाँ अब निर्वाचन आयोगले क्रमअनुसार छान्छ उसले, अब उसको छाप्नु चाहिँ पार्टीको त्यसमा भूमिका रहँदैन. यसरी चाहिँ त्यसलाई चाहिँ स्वच्छ बनाउने हाम्रो उद्देश्य छ. त्यही कारण हामी चुनाव प्रणाली पनि पूर्ण समानुपातिक ल्याउँछौँ. उम्मेदवारहरू प्राइमरी इलेक्सनबाट चुनिनुपर्छ भन्ने मान्यता छ. प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पार्टीले पहिले नै उम्मेदवार कसलाई मन्त्री बनाउने भन्ने पार्टीका नेता हुन् या एक्सपर्ट हुन्, पार्टी निकटका एक्सपर्टहरू हुन्, त्यस्ता विभिन्न मन्त्रालयका विज्ञ अनुभवी जानकार मान्छेहरूको एउटा पुल बनाओस्, त्यो कमिटी त्यसले निर्वाचन आयोगमा दर्ता गरोस्, पछि त्यहीबाट उसले ल्याओस्, हो यस्तो किसिमको हामी परिवर्तन गर्न चाहन्छौँ. होइन त्यही कारण यो तपाईँले परिवर्तन गर्न सक्नुहुन्न किनकि तपाईँसँग जन्म छैन, सांसद छैन, समय बिस्तारै हुनुहुन्न, गाह्रो छ. एउटा कुरा हेर्नुहोस्, अहिले आएपछि हाम्रो संविधान यति लचिलो छ कि यो संविधानमा जे पनि परिवर्तन गर्न सकिन्छ, राज संस्था पनि ल्याउन सकिन्छ. सुन्नुहोस् न, पहिले मैले सिद्धान्त भन्दैछु. देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, राजकीय सत्ता जनताको भन्ने कुरामा परिवर्तन गर्न पाइँदैन. ती बाहेक एभ्रिथिङ परिवर्तनीय छ हाम्रो संविधानमा. भन्नुको मैले भनेको दलहरूले विदेशीको सहयोगमा राजा हटाए, तर दलहरूले फेरि त्यो संविधानमै व्यवस्था गरेर राजा पनि ल्याउन सक्छन्, संहिता फाल्न पनि सक्छन्, संहिताको प्रदेशमा त्यो हटाउन पनि सक्छन्, होइन. यी सबै अधिकार छ. यो सबै संवैधानिक कुरा हो. अहिले जुन राजा फर्कन्छ भने पूर्व राजा ज्ञान फर्कने आधार मैले त्यसो भनेको होइन. मैले भनेको के र के तपाईँको आशय मेरो आशय के भने हाम्रो संविधान यति ओपन छ कि यी सबै दुई देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, राजकीय सत्ता जनताको भन्ने कुरामा ती अपरिवर्तनीय हुन्, ती बाहेक अरू सबै कुरा परिवर्तनीय बनाएको छ. अरू दोस्रो कुरा के हो भने हो संविधानमा जस्तो संविधान बनाउँदाखेरि अब जुन ढङ्गले चाहिँ पहिले 2063 साल वैशाख 10 गते तीन पक्ष बसेर राजा माओवादी र 7 दल बसेर जुन सहमति गरेको थियो त्यो भनौँ न एउटा संवैधानिक नागरिक राजा ल्याउने सम्झौता थियो. थिएन तर लिखितै छ नि बाबा. तपाईँले एकदमै 2063 साल वैशाख 10 गते तीन दलको बिचमा भएको सम्झौताको विषयमा दरबारबाट एउटा प्रेस विज्ञप्ति निकालिएको छ. त्यसमा के भनिएको छ भने
राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत नेपाली जनता नै हो भन्ने कुरालाई हृदयङ्गम गर्दै अब जनआन्दोलनको भावना आदि इत्यादि कुरा गर्दै 58 सालमा विघटित संसदलाई पुनर्स्थापना गरिएको भनेको छ। र त्यो भनेको के हो भन्ने कुरा चाहिँ 2063 सालकै जेठ 4 गते संसदले एउटा घोषणा पास गरेको छ। त्यो घोषणाले के भनेको छ भने उसले स्पष्टै भनेको छ कि राजाको छोरा वा छोरी राजगद्दीको उत्तराधिकार हुन्छ। राजाको पार्लियामेन्टको रूपमा रहेको राजसभा त्यसको स्थायी समिति खारेज हुन्छ। नेपालको पार्लियामेन्टले नै राजसभाको काम गर्छ र राजाको सम्पत्तिमा नागरिकलाई सरह ट्याक्स लाग्छ भनेर यो व्यक्तिले होइन पुनर्स्थापित संसदको 2063 सालको जेठ 4 गतेको घोषणामा यो लेख्यो। तपाईँ भोलि कानुन पुस्तक भण्डारमा गएर किताब लिएर हेर्नु त्यसको राज संस्था रहने कुरा छ रहने कुरा सातदल माओवादी र दरबारको स्पष्ट हो। त्यही भएर नै त्यो आएको छ। त्यति तर के भने पछि त्यसरी शक्तिहीन बनाएको राजालाई एउटा मुलुकले बङ्गलादेशमा भएको सार्क सम्मेलनमा मुलुकको प्रधानमन्त्रीले तपाईँहरू भुटानको हैसियतमा बस्नुहोस् भनेर राजा ज्ञानेन्द्रलाई भन्दा उनले यो परम्परादेखि स्वतन्त्र र सार्वभौम भइआएको मुलुकले लाई यस्तो कुरा गर्न सुहाउँदैन भनेपछि ये यसरी शक्तिहीन बनाएर बनाइसकेर यस्तो भइसकेपछि पनि हामीले भनेको नमान्ने भनेर माओवादी पार्टी जसलाई महाभारतले 10 वर्ष भारतमा पाल्यो ट्रेनिङ दियो सूचना दियो सबै थोक दियो उनीहरूको माध्यमबाट उनीहरूलाई चाहिँ त्यसको राजतन्त्र संस्था फाल्ने माइक बनाएर भुफू बनाएर उनीहरूको माध्यमबाट संसदबाट संविधान सभाबाट राजालाई फालेको स्थिति हो यो। आजकल यो सम्झौताबाट फालिएको होइन। साँच्चै भन्ने हो भने नेपालको त्यस बेलाको तिनटै पक्षहरू चाहिँ नेपालका बडो जिम्मेवार पक्ष गिरिजा प्रसाद कोइराला प्रचण्ड माधव नेपाल केपी शर्मा ओली तपाईँ सबै राज संस्था राख्ने पछिमै सहमति गर्ने नेताहरू त्यस बेला म तपाईँलाई भनौँ तिर्नुहोस् न सात दलभित्र हामी भए पनि हामीलाई त्यहाँ बोलाइएको थिएन। सात दलको को गएको थियो नेपाली काङ्ग्रेस गएको थियो डेमोक्रेटिक काङ्ग्रेस गएको थियो होइन एमाले गएको थियो मधेस बेस पार्टीहरू गएका थिए हामी गएका थियौँ हामीलाई इन्भाइट गरेको थिएन होइन र उनीहरूले नै त्यो सम्झौता गरे पछि हामीले त्यो पढ्यौँ र त्यो त राजदरबारबाट 2063 सालको वैशाख 10 गते जुन विज्ञप्ति सार्वजनिक हो त्यसबाट पढेको र त्यो चाहिँ फेरि संसदमा जुन पुनर्स्थापित संसदले 63 सालको जेठ 4 गते जुन घोषणा जारी गर्यो त्यसमा लेखेको छ। अहिले नै तपाईँ पढ्न सक्नुहुन्छ। त्यस कारण यो ती दलहरू संविधान अब छ नि संशोधन गर्नुपर्छ पर्ने ठ्याक्कै भन्छ। अनि एउटा कुरा के भने संविधानमा संशोधन गर्ने धेरै कुराहरू छ तर एमाले र काङ्ग्रेस पनि सहमति भयो अनि यसो अब यिनीहरूले के गर्छन् त्यो मलाई थाहा छैन। उनीहरूले केमा संशोधन गर्ने भनेका छन् र कतिपय संशोधनहरू एउटा सिस्टममा एउटा प्याकेजमा गरिएन भने त्यो चाहिँ जनहित विरोधी जनस्वार्थ विरोधी हुनसक्छ। त्यस कारण उनीहरूले के संशोधन गर्न खोजिरहेका छन् त्यो नहेरिकन नपढिकन मैले त्यसमा त्यो ठिक छ या बिठिक छ म अहिले भन्न सक्दिनँ। तपाईँले जति कर गरे पनि होइन त्यो बाहिर आउनु पर्यो त्यसपछि टिप्पणी गरौँला। तर के भने धेरै कुरा संशोधन जनताले भनिरहेका छन् होइन अब राज संस्थाकै आलोचना गरिरहेका छन्। हामी पनि अहिले संविधान सभाबाट गणतन्त्र ल्याइए पनि हामीले त्यसलाई अब यो व्यवहारमा कसरी प्रयोग हुँदो रहेछ भनेर हेर्ने क्रममा हामीले त्यसलाई मानेका पनि थियौँ। तर 72 सालको असोज 3 गतेदेखि गणतान्त्रिक संविधान लागू गरेर आएदेखि हामी के देख्न थाल्यौँ भने यो गणतान्त्रिक संविधान चाहिँ एउटा गणतान्त्रिक व्यवस्था चाहिँ आलोचनाको पात्र बनेको छ। यसले जनता र राष्ट्रलाई केही दिएन। यसले उल्टै राष्ट्रको हक अधिकारहरू बिक्री गरेको छ। त्यही कारण हाम्रो यो गणतन्त्रप्रति घनघोर कडा आलोचनात्मक दृष्टिकोण छ। यसप्रति हाम्रो घोर आलोचनात्मक दृष्टिकोण छ र यी दलका नेताहरूबाट जुन ढङ्गले गणतन्त्र सञ्चालित भएको छ यो गणतन्त्रले देशको स्वतन्त्र सार्वजनिक सत्ता रक्षा गर्छ भन्ने हामीलाई पटक्कै विश्वास छैन। हाम्रो अहिलेको स्थिति यो मैनाली किन राजावादी भन्नुभयो? राजावादी होइन, तपाईँ किन दरबारसँग आत्मसमर्पण गर्नुभयो? तपाईँ यो शब्द फिर्ता लिनुहोस्, जनतालाई भन्नुहोस् न एउटा हामी राजालाई आस्थाको रूपमा मान्दैनौँ। हामी राजालाई एउटा संस्था एउटा पोलिटिकल इन्स्टिट्युसनको रूपमा लेख्छौँ र राजाको कामको आधारमा
स्थितिको आधारमा उसको समाजमा उपयोगिता छ या छैन भनेर निर्णय गर्छौँ हामीले, होइन? हिजो संविधान सभाले विदेशीहरू माओवादीको भूभूमा लागेर विदेशीको डिजाइन अन्तर्गत 2065 सालको जेठ 15 गते संविधानबाट उसलाई हटाउँदाखेरि त्यसको विरोधमा मैले पनि भोट हालिनँ, प्रष्ट विरोधमा मैले पनि हालिनँ, समर्थनमै हालेँ। मेरो कुरा के थियो भने, ठिक छ, अब यो कुनै पनि संस्था अजर अमर त हुँदैन, राज संस्था पनि हुँदैन, तर यो गएपछि के आउने हो भन्ने कुरा मेरो मनमा संशय थियो। मैले भने ठिक छ, यसलाई कार्यान्वयन गरेर हेरौँ, यदि कार्यान्वयन गरेर हेर्दा ठिकै गऱ्यो भने त्यो गणतन्त्र सही दिशामा जान सक्ला, त्यस्तो भएन भने देखा जाला त्यसो भए जे पर्छ त्यही फर्कै, त्यो पनि म भन्दिनँ। म के भन्छु भने, हाम्रो अहिले यो गणतन्त्र गणतान्त्रिक व्यवस्थाको हामी घनघोर आलोचक छौँ, किनभने यसले गणतन्त्र विरोधी नै, गणतान्त्रिक व्यवस्थाको आलोचक छौँ किनभने यसले नेपाली जनता र राष्ट्रको हितमा काम गर्न सकेन। बरु यो व्यवस्थामा दलहरूले सुन्नुहोस् मलाई भन्नुभएको थियो दरबारले पालेको हुर्काएको भनेर, होइन एउटा तपाईँ यस्तो त्यसमा पनि तपाईँ एउटा के अरे साह्रै ठुलो गोहीको जस्तो हाम्रो बनाएर कुरा नगर्नुहोस्। तपाईँले जसलाई जे भन्नु त्यो कुरालाई भनेर हाम्रो बेइज्जत गर्न सक्नुहुन्छ, होलान् दरबारको खाल पैसा खाने विदेशीको पैसा खाने फटाहरू पनि होलान्, हामी देशवासी हौँ र देश र जनताको हितमा सोच्छौँ, होइन? हामी आफ्नै आर्जन खाएर बसिरहेका छौँ र हामी दुःख जिलो गरेर आफ्नो आफ्नै पैसा खर्च गरेर पार्टी चलाइरहेका छौँ। तर ठिक छ, त्यही कारण अहिले म के भन्छु भने, हामी आलोचक छौँ, हामीलाई यो पनि विश्वास छैन कि जुन ढङ्गले गणतन्त्रलाई यी नेताहरूले चलाइरहेका छन् यो गणतन्त्रले देशको स्वतन्त्र सार्वजनिक सत्ता जोगाउँछ भन्ने पनि विश्वास छैन। त्यही कारण हामी हेर्दैछौँ र अहिले हामीहरूले यो विश्वास यो गणतान्त्रिक व्यवस्थाले जनतामाथि गर्नलाई केही नदिएको उल्टै स्वतन्त्र सार्वजनिक सत्ता खुसी मलाई ठ्याक्कै पनि आलोचना प्रचण्ड माधवमा नेपाल केपी सेनावली श्रेयाद्वारा गणतन्त्र बचाउन सक्नुहुन्न। अब यिनीहरूले देशको हित बिक्री गर्ने त यिनीहरू त हुन् नि। म तपाईँलाई भन्छु, 46 सालपछि शान्ति क्षेत्रको प्रस्ताव जस्तो महत्त्वपूर्ण कुरालाई खारेज गर्ने को हुन्? मैले त्यस बेला राजा वीरेन्द्रलाई भेटेर पनि भनेको थिएँ, यो खारेज हुनुहुँदैन है भन्दा राजा वीरेन्द्र हँसिलो मुख नलगाइकन मिश्र हाँसेका थिए। भन्नु कुरा, उनी त बाध्य बनाइएका थिए, उनले त केही गर्न सक्छ। सुन्नुहोस्, महाकाली असमान पानी र बिजुली वितरण असमान र राष्ट्रियतामा राष्ट्रघात गर्ने महाकाली सन्धि पास गर्ने को हुन्? एमालेका नेताहरू हुन्। हामी त त्यसको 20 जना विरोधमा थियौँ। काङ्ग्रेस हो, राप्रपाका नेताहरू हुन्। पछि त्यसैको आधारमा गएर 76 सालको कार्तिक 16 गते भारतले हाम्रो कालापानी क्षेत्रलाई कब्जा गरेको छ। आखिर त्यो महाकाली सन्धि हामीले पास एमाले पास नगरेको भए महाकाली त्यो जमिन पनि कब्जा गर्ने ठाउँ नै थिएन। एमसिसी पास गर्ने तिनीहरू हुन्। अब टुक्रा टुक्रा गर्दै देशको स्वतन्त्रता सार्वजनिक सत्तालाई विदेशीलाई बिक्री गर्ने प्रचण्ड माधव नेपाल र केपी ओलीहरू हुन्। अब यस्तो भएपछि यिनीहरूमाथि के विश्वास बिचको सहकार्य कति समय जाला ठ्याक्कै? म के लाग्छ, यिनीहरूको सबै स्वार्थको मेल हो, सिद्धान्तको मेल होइन। देश जनताको सेवा, राष्ट्र माने समाजको परिवर्तन, जनताको सेवा, राष्ट्रको भलाइको एजेन्डामा यिनीहरू आएका छन्। यिनीहरू आफ्नो गिरिरहेको साखलाई कसरी उठाउने, कसरी फेरि खेलबाड गर्दै सत्तामा पुग्ने, कसरी सत्तामा पुगेर चाहिँ राजस्व हसुर्ने र कसरी चाहिँ भनौँ न फेरि अर्को चुनावमा अगाडि जाने भन्ने स्वार्थ मिलेकोले त पनि जा म पनि जान्छु भाग बढेर खाउँ अब आफूले चाहिँ गरिखाउँ भनेर। अब त्यो दुइटै काङ्ग्रेस र एमाले मात्रै रहने यिनीहरूको कुरा छ नि त, अरूलाई नल्याउने सबैलाई सिद्ध्याउने भनेर यिनीहरू आएको छ। यिनीहरू यस्ता गैर समावेशी, जनविरोधी, सङ्कीर्ण र निरङ्कुश परिपाटी उन्मुख मान्छेहरूबाट होइन देशको के भलो। अब नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ रवि लामिछानेको बालन साको के देख्नुहुन्छ? अनि रवि लामिछानेले त सिके राउतको रवि लामिछानेले त आफूलाई खुलाइसके होइन, उनी यदि विशेष भनौँ न सहकारीको स्क्याममा फँसेका छन् र जे जसरी उनी पुराना दलपछि लागेर पुराना दलभन्दा पनि 1 किलोमिटर अगाडि गएर उनी अनियमितता र भ्रष्टाचारमा फँसेका छन्। हेर्नुहोस्, उनको त कुरै छैन, नेता त्यस्तो भएपछि पार्टी कस्तो होला? उनको उनीहरूले पठाएको अब उपसभामुखको हालत देखिहाल्नु होइन, उनी चाहिँ अब यो भनौँ न यो मानव तस्करीको मुद्दा फँस्नेमा छन्। अब त्यस्तै अब स्वर्णिम वाग्लेको कुरा सुन्नुहोस्,
अब उनीहरूको मुन्नो डक्ट्रिन भनेर अब नेपाल भारतको क्षेत्र हो, त्यसमा भारतले चाहे जस्तो हुन दिनुपर्छ भनेर भन्छ। यस्ता राष्ट्रघाती मान्छेहरूको नेतृत्व भएको त्यो पार्टीको कुनै हुन्छ? न त राष्ट्रिय हो, न त स्वतन्त्र हो, न त राजनीतिक जिम्मेवार राजनीतिक पार्टी हो। त्यसको कुरै छोडिदियो। तिनीहरूले त के भने तिनीहरूको सिद्धान्तको जरोको भ्यू नपाएको हुनाले के हो यिनीहरू त सपिएर आउने हुन् कि भनेको थिएँ। तर के भने उनीहरू त मैले सोचेको भन्दा यति चाँडै खुलेर गए कि अब अहिले आएर उनीहरू यो भनौँ न सत्ताको ट्रेडिङ गर्न अहिले माओवादीपट्टि लागेका छन् होइन, उनीहरूको त्यो हालत छ। अब जस्तो भनौँ अब भनौँ यो जनमत पार्टी अथवा यिनको यिनको विगत के हो, विखण्डनवादी विगत हो यी नेपालमा। अब पछि उनी अब उनलाई उनका मास्टरहरूले मेन्टरहरूले है नेपालमा यो हिंसात्मक ढङ्गले तराई छुट्याउने आन्दोलन गर्यो भने त्यो चाहिँ त्यसमा चाहिँ इन्डियाको प्रभाव रहन्छ, हाम्रो प्रभाव रहने हो भने त्यहाँदेखि शान्तिपूर्वक तराई छुट्याउ भनेको उनीहरूले शान्तिमा आए, नामै जनमत राखेका छन् पार्टीको नाम। उनको उनले क्षेत्रीय पार्टी हुन् जाति विशेषका पार्टी क्षेत्र विशेषका पार्टी हुन् उनको त्यही साँग्रो सङ्कीर्ण सोच छ, त्यसबाट उनी कसरी उठ्लान्? पश्चिममा हाम्रो थारू मित्रहरूको पार्टी छ, उनीहरू एउटा थारू कम्युनिटीको काठमाडौँको मेयरले अब बालन साहब व्यक्ति छन्, अब यिनको ज्वरो कुन दिन खुल्छ होइन भनौँ कि हुन त मैले भगवान्मा विश्वास गर्दिनँ, म थियो गुरुमा भनौँ, भगवान्ले यस्तो नगरुन् कि उनको ज्वरो खुलोस् होइन, र उनको ज्वरो राम्रै होस् भन्ने म चाहन्छु होइन, कस्तो हुन्छ त्यो हेरौँ। किनभने र उनको मैले एक ठाउँमा टिप्पणी पनि गरेको थिएँ, उनलाई एक्लै काम गर्ने मन छ, यिनको ज्वरो चाहिँ यो रासोपाको जस्तो कुहिएको ज्वरो नभए पनि ठिकै ज्वरो छ भने पनि यिनको स्वभाव चाहिँ अहिले यिनी एक्लो सञ्चार नित हाम्रो महानगरपालिका सञ्चालनमा लागेका छन्, भोलि यिनले पार्टी खोलेर गयो भने यिनी यस्तै हुन्छन् र उनी त्यहाँ थोत्रिन्छन् भन्ने मलाई लाग्छ। अब यस्ता विभिन्न नयाँ पार्टी पनि उचित छैन, त्यो छैन भने उनीहरूले जनताको अपेक्षा अनुसार आफूलाई बनाउन सकेनन् क्या, उनीहरूको ज्वरो पनि रहेन होइन, उनीहरूको लक्ष्य पनि रहेन। अहिले उनीहरूले केही दुई चारवटा राम्रो काम गरेका छन्, अझै पनि बालनको सुध्रिने मौका छ, उनले अझै पनि आफूलाई सम्हालेर लान सक्छन् सकुन् भन्ने पनि म चाहन्छु होइन, तर के गर्ने हुन् भगवान् भरोसी छ। जेपी सावले शब्द विकरण गर्नुहुन्छ तपाईँलाई के लाग्छ? अनि यो के भने अब ठ्याक्कै अनि दुईचोटि गरे होइन यसपटक, तर एउटा म यति नै भन्छु भन्नु थिएँ, ती दुवैचोटिको संसद विघटनलाई हाम्रो पार्टीले नेकपा मानहरूले सिपी मानहरूले प्रतिगमनकारी कार्य मान्दैन, तर के मान्छ मौजुदा संविधान विरोधी चाहिँ ठान्छ है। अब के गर्नु होला कि अब अहिले मलाई होइन उनले फेरि त्यही निष्फल प्रयत्न गर्छन् भन्ने मलाई लाग्दैन, किनभने त्यो गरिहाल्यो भने फेरि सदनमा जान्छ, संसदमा गएर कोर्टमा जान्छ, कोर्टको त नजिरै छ, उल्टाइदिन्छ अनि त्यसो नगर्न। अब प्रक्रियाले अब फेरि यो कुनै हुनसक्छ, अहिले एउटा सामान्य कुरा जस्तो केपी ओली आफ्नो पार्टी बढाउने अरूको पार्टी तास्ने पक्षमा छन्, मलाई लाग्छ अहिले उनले चाहिँ यस्तो भनौँ न बाघले जङ्गलमा कहिले कहिले कुनै मृगलाई शिकार गर्ने सिस हानिरहेको हुन्छ, हेरि ताकिरहेको हुन्छ नि, उनले ताकिरहेको चाहिँ अशोक राईको पार्टी छ, त्यो पार्टीलाई ज्याम्मै पार्टी एमालेमा ल्याउन सक्यो भने पाँच सातजना मान्छे माधव नेपालको बन्धन नभएको उनको टिम छ त्यसबाट ल्याउन सक्यो भने उनी लार्जेस्ट पार्टी हुन्छन्, उनी लार्जेस्ट पार्टी भयो भने के गर्छन्? त्यसपछि उनको सकली अनुहार त्यहाँ भेटिन्छ। त यो प्रयत्न हुँदैछ क्या, लार्जेस्ट पार्टी उनले आफूलाई लार्जेस्ट पार्टी बनाउने उनको खुब प्रयत्न छ। लार्जेस्ट पार्टी बनेपछि सकली केपी ओली देखिनुहुन्छ। थ्याङ्क यू सो मच शिवजी, नमस्कार। समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमस्कार। एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर एनआइसी एसिया। बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाइ गर्वै देखि बलियो उगर्व सिमेन्ट। एलआईसी नेपाल, जीवन रहदा पनि जीवन पश्चात पनि। सुरक्षा घरको साथ जीवन भरको। यसले प्रमदिनको पर्वको नाम मार्बल। टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा। सपोर्टेड बाइ युनिराइज को साथ छ र त सबै पलहरु खास छ। युनिराइज होम अप्लायन्सेस। Beginning of happiness. Flux Education Group, New Baneswar, Kathmandu. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.